नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियो चाहिँ अति नै विशेष किसिमको छ, किनभने तपाईहरुलाई एउटा घरमा भएको वाइफाई नेटलाई सेकेन्डरी राउटरको सहायताले शेयर गरेर कुनै अर्को नेट नभएको घरमा सेम पावर र क्षमता अनुसार चल्न सक्ने गरी सेकेन्डरी राउटर राख्ने सम्पूर्ण तरिका र विधि सहित प्र्याक्टिकल सहित भिडियोबाट सिकाउन गइरहेको छु। अथवा एउटा घरमा राखेको वाइफाई नेटले अर्को कुनै ठाउँमा टिप्दैन भने पनि सेकेन्डरी राउटर राखेर कसरी टिप्न सक्ने बनाउने भन्ने विषयमा सम्पूर्ण प्र्याक्टिकल सहित सिकाउन गइरहेको छु। यहाँ मैले एउटा घरमा रहेको वाइफाई नेटलाई राउटरको सहायताले अर्को घरमा शेयर गरेर सेम पावर र क्षमता अनुसार चल्ने बनाउन गइरहेको छु। यहाँ रहेको मेन राउटरदेखि अर्को नेट नभएको घरमा सबैतिर टिप्ने गरी कुनै ठाउँ हेरेर सेकेन्डरी राउटर राखेर सकेसम्म गल्लीमा होर यहाँ छिम राउटर राखेर सबैतिर नेट टिप्ने बनाउन गइरहेको छु। त्यसको लागि हामीलाई केही क्याट 6 वायरहरू चाहिन्छ, केही RJ11। तपाईहरुले डाटा केबल स्टाइलले पनि RJ11 च्यापेको केबल पाउन सक्नुहुन्छ, कति मिटर हो नापेर ल्याउन सक्नुहुन्छ। यहाँ मार्केटमा मैले नपाएकोले तार लिएर आएको छु, तपाईहरुलाई RJ45 च्याप्न पनि सिकाउने छु। अनि हामीलाई यस्तो किसिमको तार च्याप्नलाई तार क्लिप पनि चाहिन्छ। यो 5mm 6mm ले काम गर्छ, यो मार्केटमा प्रशस्तै पाउनुहुन्छ। अब यति सामग्री भइसकेपछि नेट भएको घरमा रहेको मेन राउटरदेखि नेट नभएको घरमा रहेको सेकेन्डरी राउटरसम्म क्याट 6 वायरलाई पुर्याउनु पर्ने हुन्छ। क्याट 6 वायरलाई पुर्याउने क्रममा एकदम होस पुर्याउनु पर्ने हुन्छ, किनभने यो एकदम फ्लेक्सिबल, जता फर्काए त्यतै फर्किने अनि जता मोड्यो त्यतै मोडिने किसिमको हुन्छ। त्यसैले यो तार जोडसँग तानियो भने भित्रका तारहरू चुन्ने डर हुन्छ। त्यसैले एकदम ख्याल गरेर बिस्तारै सेफ्टीका साथ एकदम होशियारसँग तान्नु पर्ने हुन्छ। तार तपाईहरुले अलि राम्रो फिनिशिङसित अलि आकर्षक देखिने किसिमले लान चाहनुहुन्छ भने तपाईहरुले लिस्ट गरेर पनि लान सक्नुहुन्छ। यहाँ मैले कस्टमरको माग अनुसार क्लिपिङ गरेर लैदैछु, किनभने कस्टमरले मलाई सस्तो, राम्रो, भरपर्दो अनि एकदम आकर्षक देखिने किसिमले लान भन्नुभएको थियो अनि छिटो पनि भन्नुभएको थियो। त्यसकारणले गर्दा मलाई क्लिपिङ नै अलि छिटो, राम्रो र अलि आकर्षक किसिमको पनि लाग्छ। त्यसैले मैले यहाँ क्लिपिङ गरेर लैदिएको छु। तपाईहरुले तारलाई क्लिपिङ गरेर लाने क्रममा घरको त्यो माथि कुनामा कर्नर साइडबाट लानुभयो भने अलि फिनिशिङ आउँछ, किनभने तार त्यहाँ कुनामा फिनिशिङ सेट भएर बस्छ, त्यसकारणले फिनिशिङ आउँछ। यहाँ मैले चाहिँ अलि सम्भव नभएकोले अलि तलबाट मिलाएर फिनिशिङका साथ लाँदैछु। तपाईहरुले पनि यस्तै किसिमले लान सक्नुहुन्छ। तपाईहरु रुम भाडामा बस्नुहुन्छ भने क्लिपिङ गरेर लाँदा चाहिँ अति राम्रो हुन्छ, किनभने त्यो पछि निकाल्नु पर्ने हुन्छ, त्यसैले सजिलो हुन्छ। अनि तपाई रुम भाडामा हैन, घरबेटी नै हो, पर्मानेन्ट चाहिएको छ भने तपाईले लिस्ट नै गरेर लानु पर्ने हुन्छ, किनभने त्यो लिस्टमा तार लुकाएर लाँदा अलि राम्रो पनि देखिन्छ अनि फिनिशिङ पनि आउँछ। तपाईहरुले तारलाई क्लिपिङ गर्दा एकदम सिधा तन्काएर मात्र त्यो क्लिपिङ गर्नुपर्ने हुन्छ, नत्र तपाईहरुको फिनिशिङ त्यति राम्रो देखिन्न। जति सिधा बनाओ त्यति तन्काओ त्यति राम्रो फिनिशिङ आउँछ। जसरी मैले तन्काएर सिधा बनाएर क्लिपिङ गरेको छु, तपाईहरुले पनि त्यस्तै किसिमले क्लिपिङ गर्न सक्नुहुन्छ। तार क्लिपिङ गर्ने क्रममा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा भनेको तपाईहरुले तारलाई एकदम तन्काएर सिधा बनाएर मात्र क्लिपिङ गर्नुपर्ने हुन्छ, नत्र तपाईहरुको फिनिशिङ त्यति राम्रो देखिन्न। अनि तपाईहरुले तार तन्काउने र क्लिपिङ गर्ने क्रममा चाहिँ एकदम होशियार हुनुपर्ने हुन्छ, किनभने तपाईहरुले आत्तिर भडाङबुडुङ गर्नुभयो भने तपाईको हातमा ह्यामरले लाग्ने डर हुन्छ अनि तपाईको निलो डाम बस्ने, औठा फुट्ने जस्तो समस्या हुन्छ। त्यही भएर एकदम ख्याल गरेर सेफ्टीसँग काम गर्नुपर्ने हुन्छ। यो क्याट 6 वायर चाहिँ तपाईहरुले मार्केटमा विभिन्न ब्रान्ड, विभिन्न कम्पनी अनि विभिन्न क्वालिटीमा पाउन सक्नुहुन्छ। तपाईलाई कुन किसिमको आवश्यक हुन्छ त्यही किसिमले हेरेर ल्याउन सक्नुहुन्छ। तपाईहरुलाई क्याट 6 वायर कति मिटर चाहिने हो त्यही अनुसार नापेर डाटा केबल स्टाइलले RJ45 तारको टुप्पोमा क्ल्याम्पिङ गरेको पनि पाउन सक्नुहुन्छ। यहाँ मैले डाटा केबल स्टाइल नपाएकोले मिटरको हिसाबले लिएको छु। तपाईहरुलाई यही भिडियोमा RJ45 क्ल्याम्पिङ गर्न पनि सिकाउने छु। तपाईहरुले यस्तो ठाउँमा तार तान्ने क्रममा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ, किनभने तपाईहरुको क्याट 6 वायरको भित्रको तार छोड्यो भने नेटले काम गर्दैन अनि हल्का छिल्लियो कोतारियो भने नेट एकदम सोलो हुन सक्छ। तपाईले त्यही भएर एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो तरिका त मलाई पनि बहुत मन पर्यो, किनभने एउटा घरमा भएको वाइफाई नेटलाई शेयर गरेर अर्को घरमा पनि सेम पावर र क्षमता अनुसार एउटै पैसामा चल्न सक्ने बनाउन सकिने। अझै कुनै घरहरुमा त तपाईहरुको तल्लो फ्ल्याटमा राखेको वाइफाई नेटले माथिल्लो फ्ल्याटमा नटिप्ने, किचनहरुमा नटिप्ने जस्तो समस्या हुन्छ। तपाईहरुले त्यस्तो अवस्थामा मेन राउटरदेखि सेकेन्डरी राउटर युज गरेर सबै ठाउँमा वाइफाई
वा टावर टिप्न सक्ने बनाउन सक्नुहुन्छ र पैसाको बचत गर्न सक्नुहुन्छ। अहिलेको समयमा तपाईहरुको सबै किसिमको अनलाइन सेवा भइरहेको छ अनि तपाईको अनलाइन क्लासहरु पनि भइरहेको छ। यस समयमा तपाईहरुलाई यो उपाय चाहिँ बहुत उपयोगी हुन्छ जस्तो लाग्छ। तपाईहरुले यसरी लाइन भएको तारहरुमा काम गर्नु परेमा एकदम सेफ्टी पूर्वक काम गर्नुपर्ने हुन्छ। सकेसम्म तपाईले मेन मिटरबाट लाइन अफ गरेर काम गर्नुपर्ने हुन्छ। नाइ भने तपाईले कुनै झुक्केर तपाईको फेस तारमा हात पर्यो भने करेन्ट लागेर तपाईलाई नराम्ररी झड्का लाग्न सक्छ। अझै कुनै कुनै बेला त ज्यान पनि जान सक्छ। त्यसैले तपाईहरुले लाइन भएको ठाउँमा काम गर्दा एकदम सेफ्टी पूर्वक काम गर्नुपर्ने हुन्छ। यहाँ म सेकेन्डरी राउटर राख्ने ठाउँसम्म आइसकेको छु। अब यस्ता रहेको तारलाई रोल गरेर यसरी टेप लगाएर एक ठाउँमा राखिदिन्छु, किनभने पछि राउटर सार्न पर्यो भने सजिलैसँग पुगोस् भन्ने किसिमले यहाँ रोल बनाएर टेप गरेर राखिदिन्छु। तपाईहरुले पनि केही नापेको भन्दा एक्स्ट्रा तार ल्याउनु होला, किनभने कुनै बेला राउटर यताउति सार्दा सजिलैसँग पुगोस् त्यही किसिमले। अब मैले यो एक्स्ट्रा रहेको तारको रोललाई एक ठाउँमा यसरी क्लिपिङ गरेर राखिदिन्छु। तपाईहरुले पनि यस्तै किसिमले क्लिपिङ गरेर राख्न सक्नुहुन्छ। अब मैले प्लायरको सहायताले वायरलाई काट्छु र भित्रमा रहेका 8वटा तारहरुलाई बिस्तारै निकाल्छु। तपाईहरुले पनि वायर स्टिपर वा वायर कटर वा RJ45 केलेमले पनि तारलाई काटेर छिल्न सक्नुहुन्छ। तार काटेर छिल्ने क्रममा चाहिँ एकदम होशियारसँग नआत्तिकिन गर्नुपर्ने हुन्छ। तार छिलिसकेपछि भित्र रहेको एउटा सेतुलाई बिस्तारै काट्नुपर्ने हुन्छ, जसरी मैले वायर कटरले काटे त्यसै गरेर। अब हामीले तारलाई एउटा सिक्वेन्समा मिलाउनु पर्ने हुन्छ। यो चाहिँ RJ11 र RJ45 चाप्ने कटर हो। यो कटरले RJ11 पनि चाप्न सक्नुहुन्छ टेलिफोन वायरमा। क्याट 6 वायरमा यहाँ तपाईहरुलाई मैले RJ11 र RJ45 पनि देखाउने छु। यसमा मेरो RJ11 र RJ45 छु। यो चाहिँ धेरै किसिमका ब्रान्डहरुमा पाउनुहुन्छ। तपाईले मार्केटमा गएर यस्तो स्टिल बडी चाहिँ अलि हेभी महँगो पर्छ र यो रबर बडी चाहिँ अलि सस्तो पर्छ। तपाईहरुले मार्केटमा गएर कस्टमरको डिमान्ड अनुसार फरक किसिमका ल्याउन सक्नुहुन्छ। अब हामीले क्याट 6 वायरमा रहेका भित्रका तारहरुलाई सिधा पार्नु पर्ने हुन्छ। यो चाहिँ क्याट 6 वायर भित्र रहेका 8वटा तारहरुलाई सिधा पार्ने एउटा कटरसँग आएको सेट हो। यसले चाहिँ भित्र रहेका तारहरुलाई एकन्टा गरेर छुट्याउन सकिन्छ, जसरी मैले यहाँ छुट्याएको छु। तपाईहरुले पनि यस्तै किसिमले छुट्याउन सक्नुहुन्छ। अनि तपाईहरुले RJ45 च्याप्ने केलेमले छिल्न चाहनुहुन्छ भने यसरी पनि छिल्न सक्नुहुन्छ। यसरी छिल्दा चाहिँ अलि होस पुर्याउनु पर्ने हुन्छ, किनभने यो कटर एकदम लाग्ने हुन्छ। थोरै बल लगाए पनि चडाप्पै काटिन सक्छ र तार छिलिन सक्छ। एकदम ख्याल गरेर मात्रै गर्नुपर्ने हुन्छ। यो चाहिँ अलि बानी परेपछि मात्रै सकिन्छ। अनि तारहरुलाई एकदम मिलाएर सिक्वेन्समा राखेर यसरी काट्न सक्नुहुन्छ। सिक्वेन्स चाहिँ कसरी मिलाउने साइडमा मैले फोटोमा दिएको छु। यसै गरेर मिलाएर राख्न सक्नुहुन्छ। मैले तारलाई सिक्वेन्समा मिलाइसकेपछि RJ45 मा बिस्तारै घुसाएर हल्का दबाएर फेस सिक्वेन्स नबिगारिकन अनि RJ45 क्लेममा घुसाएर अलि हल्का दबाएर एकचोटी मात्र क्ल्याम्पिङ गर्नुपर्ने हुन्छ। गरेको छु। तपाईहरुले पनि यस्तै गरेर गर्न सक्नुहुन्छ। तारको लेभल देख्नु पर्ने हुन्छ। अब हामीले राउटर राख्नु पर्ने हुन्छ। राउटर चाहिँ तपाईहरुले जुनसुकै कम्पनीको पनि हाल्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले डिजिकमको लिएर आएको छु। डिजिकमको चाहिँ अलि राम्रो लाग्छ मलाई, किनभने त्यो अलि वारेन्टीहरुदेखि लिएर धेरै कुरामा राम्रो छ। यो बक्स भित्र एउटा राउटरको वारेन्टी कार्ड छ, एउटा क्याटलग छ, यो राउटरको बारेमा हुन्छ सबै लेखेको हुन्छ। अनि यहाँ एउटा डाटा केबल छ, अनि एउटा चार्जर, अनि राउटर जुन मेन नै सेकेन्डरी राउटर राख्न खोजेको हामीले त्यो छ। यति भइसकेपछि हामीले राउटरको पछाडि WAN लेखेको ठाउँमा RJ45 केबल घुसाएर हामी मेन राउटरतिर जान्छौँ। जसरी म गएको छु त्यसै गरी तपाईहरु पनि गएर मेन राउटरमा लाइन 1, लाइन 2, लाइन 3, लाइन 4 जति जहाँ हाल्दा पनि हुन्छ। तपाईले कुनै फरक पर्दैन। मेन राउटरको चाहिँ जुन लाइनमा हाल्दा पनि हुन्छ। अनि सेकेन्डरी राउटरमा चाहिँ WAN नै लेखेको ठाउँमा हाल्नु पर्ने हुन्छ, नत्र अन्त हाल्नु भयो भने काम गर्दैन। पहिला राउटरलाई पावर दिनुस् अनि WAN लेखेको ठाउँमा RJ45 हालेर चलाउनु पर्ने हुन्छ। यहाँ मेरो राम्रो नघुसेकाले फेरि निकालेर सेट गर्छु। यो घुस्ने क्रममा चाहिँ क्लिक्क गर्ने आवाज आउँछ, त्यो राम्रो सेट हुन्छ। त्यसरी माथिबाट हल्का दबाएपछि तपाईको क्लिक्क गर्ने आवाज आउँछ, तब मात्र सेट हुन्छ। यति भइसकेपछि राउटरको पछाडि राउटरलाई अडाउनको लागि नट हाल्ने एउटा पाल हुन्छ, त्यहाँ एकदम राम्रो सेट गरेर अडाउनु पर्ने हुन्छ। यति भइसकेपछि राउटरको इन्डिकेटरमा
तपाईको एउटा पावरमा अनि एउटा WN लेखेको ठाउँमा र तीनटा सेकेन्डरी राउटरमा तीनटा इन्डिकेटर ननस्टप बोलिरहनु पर्ने हुन्छ। कुनै एउटा इन्डिकेटर झिम्ली गर्दै बोलेको छ भने त्यो RJ45 क्लेम राम्ररी भएको छैन भन्ने बुझ्नुपर्छ। यति गरिसकेपछि तपाईले पुरानी पासपोर्टले पनि चलाउन सक्नुहुन्छ र सेकेन्डरी राउटरको पासपोर्ट चेन्ज गरेर पनि चलाउन सक्नुहुन्छ। यहाँ मेरो सम्पूर्ण काम सकिसकेको छ। तपाईहरुले पनि यस्तै गरी घरमा रहेको मेन राउटरदेखि सेकेन्डरी राउटर युज गरेर घरका विभिन्न ठाउँमा वाइफाई टिप्ने गराउन सक्नुहुन्छ। यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक फल्ट सम्बन्धी नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। भिडियो मन परे लाइक शेयर गर्नु होला।